अहिलेका जुन सरकारमा गएका पार्टीहरूले जनताको विश्वास लिएर जुन जनतालाई दुःख दिइरहेछ जनताले अहिलेसम्म सुखको सास फेर्न पाएको छैन जुन आन्दोलन भनेर मान्छेले अहिलेसम्म सहिद सादत प्राप्त गर्नुभएको छ हाम्रो नेपाल मजदुर किसान पार्टीको एजेन्डा हो मेरो आफ्नो व्यक्तिगत एजेन्डा होइन नेपाल मजदुर किसान पार्टीले जुन एमसिसी नागरिकता विधेयक एसपिपी जस्ता राष्ट्रघाट सन्धिको विरोधमा अहिले रोल्पाको लागि नयाँ होला ठिक छ त्यहाँको जनताले अधिकांशको लागि नयाँ होला तर अधिकांश मान्छेले मलाई पनि चिनेछ भक्तपुरको भए पनि भक्तपुरमा अहिले पन्ध्र लाखमा जुन एक एकजना डा डाक्टरलाई व्यक्तिलाई एमबिबिएस पढाउने जुन लक्ष्य छ त्यो लक्ष्य अनुसार हामी अघि बढेको हुनाले दर्शकबिन नमस्कार यति बेला हामी आम निर्वाचन केन्द्रित बस गइरहेका छौँ दल राजनीति दल तथा स्वतन्त्र उम्मेदवार यति बेला चुनावी घोषणा पत्र जनताका घर घरमा पुग्ने प्रतिक्रिया चा। चाहिँ देखिरहेछ छ भोट माग्ने क्रिया चलिरहेको छ यति बेला हाम्रो प्रतिनिधि सभा क्षेत्र नम्बर एक रोल्पाबाट उम्मेदवार बनेका निम किपाका नातिभाइ हेङ हेङबासँग कुरा गर्दैछौँ स्वागत छ हजुरलाई नमस्कार तपाईँको राजनैतिक पृष्ठभूमि बताइदिनु के हो तपाईँको राजनैतिक म नेपाल मजदुर किसान पार्टीमा दुई हजार छत्तिस सालदेखि आबद्ध छु र विभिन्न नेपाल मजदुर किसान पार्टीको आन्दोलनहरूमा म सक्रिय सहभागिता जनाउँदै आएको छु हालसम्म म नेपाल मजदुर किसान पार्टीको सदस्यको रूपमा कार्यरत छु आम निर्वाचन नजिकिसक्यो लाग्नु भएछ किन हो विशेष गरी भन्नुपर्दा नेपाल मजदुर किसान पार्टीलाई यसपालि एकाउन्नवटा जिल्लामा हाम्रो पार्टीका उम्मेदवारहरूलाई उठाएको छ त्यसमध्ये विभिन्न जिल्लामा जहाँ जहाँ हाम्रो जिल्ला सङ्गठन छ तीका साथीहरू उम्मेदवार भन्नुभएको छ र रोल्पामा मलाई जिम्मा दिनुभएको छ रोल्पामा विशेष गरिकन मेरो म व्यवसायले इँटा उद्योगमा काम गर्छु र मेरो इँटा उद्योगमा काम गर्ने प्रायःज रोलपाली जनताहरू र रोलपाली साथीहरूसँग म धेरै नजिक छु उहाँहरूको जीवन जुन जनजीविका सवालमा म रोलपाली साथीहरूको धेरै नजिकबाट बुझेको हुनाले मलाई रोल्पा जिल्ला नै मन पर्यो र साथीहरूले पनि मलाई रोल्पा जिल्लामा नै उम्मेदवारको लागि सिफारिस गर्नुभयो म त्यही टिकट अनुसार म रोल्पाबाट उठेको छु अब तपाईँ त भक्तपुरमा जन्मिएको मान्छे रोलपातर्फ जानुभएछ के तपाईँले जनताले पत्ताउ जान् त होइन अब रोलपाली जनताले पट्याउने भनेको अहिलेको यसमा नेपालभरिको जनताले नेपाल मधुर किसान पार्टीलाई पट्याउनु पर्ने अवस्था छ ताकि राष्ट्रियताको सवालमा अहिलेका जुन सरकारमा गएका पार्टीहरूले जनताको विश्वास लिएर जुन जनतालाई दुःख दिइरहेछ जनताले अहिलेसम्म सुखको सास फेर्न पाएको छैन जुन आन्दोलन भनेर मान्छेले अहिलेसम्म सहित सादत प्राप्त गर्नुभएको छ उहाँहरूको योजना अनुसार देशका नेताहरूले काम नगरेको हुनाले अहिले नेपाल मजदुर किसान पार्टीलाई धेरै जसो विश्वास गरेको छ र सम्पूर्ण नेपालीहरूले नेपाल मजदुर किसान पार्टीलाई यो च चुनावमा अत्यधिक मतले जिताउँछ भन्ने हामीलाई विश्वास लाग्छ अब तपाईँहरूको विरुद्ध त गठबन्धन बलियो उम्मेदवार अथवा माओवादी केन्द्रका वरिष्ठ नेता नै वर्षमान पुन्जी त्यहाँको उम्मेदवार हो त्यो सँगसँगै नेकपा एमाले पनि उत्तिकै बलियो देखिन्छ तपाईँको चुनाव जित्ने त कल्पना मात्रै त होला होइन त्यसरी होइन कल्पना कल्पना त अब कल्पना नै भन्नु पर्ला कल्पना नगरिकन सफा सा, साकार हुँदैन कुनै चिजलाई पनि साकार पार्नको लागि कल्पना हुनुपर्छ प्लान हुनुपर्छ मलाई जहाँसम्म विश्वास लाग्छ अहिलेका सरकारमा गएका वर्षमान पुन्जी र पार्टी उहाँलाई व्यक्तिगत नभनौँ उहाँको नेपाल माओवादी पार्टीहरूले जनतालाई सुख नदिएको हुनाले अहिले जति पनि अहिले रोल्पाले जनताहरू छ अहिलेका सरकारमा गएका गठबन्धन या जे भन्नुहोस् उहाँहरूसँग रुष्ट हुनुहुन्छ जनताहरू त्यसकारण मलाई पूर्ण विश्वास छ रोल्पाको जनताले मलाई अत्याधिक मतले नेपाल मधुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्नुहुनेछ अब रोल्पामा वर्षमानले पटक पटक निर्वाचन जितेर बेरोजगार बनाएका चार पाँच हजार मान्छेलाई तपाईँले रोजगार छ के भोट हाल्दा भन्ने अपेक्षा त होइन मैले रोलपाली जनता धेरैसँग भेटघाट गरेको छु धेरैसँग चिन्जान पनि छ उहाँहरूलाई थाहा छ इँटा व्यवसाय हो हामी इँटा भट्टामा काम गर्नुपर्छ र उहाँहरूको आश्रयस्थल विगत बाउन्न सालदेखि रोलपाली जनतासँग म प्रत्यक्ष संलग्न छु म वर्षमा छ महिना रोलपाली जनतासँगै बस्छु घलमिल हुन्छ मेरो त्यसकारण उहाँहरूले मलाई पूर्ण विश्वास छ रोल्पाले जनताहरूले मलाई पक्कै विश्वास गर्नुहुनेछ रोल्पाको लागि अहिले अनुहार हो यदि केही कसो झुकिएर तपाईँले होइन रोल्पाको लागि विशेष गरिकन मैले भन्नुपर्दा हाम्रो नेपाल मजदुर किसान पार्टीले समानुपातिक पार्टी र विकासको लागि रोल्पा मात्रै होइन सुदूरपश्चिम महाकाली दुर्गम जिल्लालाई पनि सुगम उपत्यकामा काठमाडौँ भक्तपुर ललितपुरमा जे सुविधा भएको छ त्यो त्यहाँको कर्णालीको जनताले पनि त्यो उपभोग गर्न पाउनुपर्छ शिक्षा स्वास्थ्य नि शुल्क हुनुपर्छ त्यहाँका दूर दराजका गाउँका जनताले पनि यहाँ अहिले अहिले नयाँ कुराहरू तपाईँलाई पनि थाहा हुनुपर्छ भक्तपुर मोडेल भनेर जुन आइरहेको भक्तपुरमा जुन समाजवादी व्यवस्थाको लागि हामीले लडेको छ यो समाजवादी नमुना हामीले भक्तपुरबाट सुरु गरेको छ यसको लागि ज्वलड उद्धार भक्तपुर नगरपालिका हाम्रो सरकार भएको ठाउँमा गरिरहेका छौँ त्यो कुरा रोल्पामा पनि तुरन्तै मैले जितेँ भने तपाईँहरूले मलाई विश्वास गर्नुभयो भने त्यो कुरा म रोल्पामा लागु गर्छु इभन हाम्रो सा नेपाल मजदुर किसान पार्टीको जि साथीहरू जहाँ जहाँ जित्नुहुन्छ अत्यधिक रूपमा हामीलाई जितायो भने हामी नेपालभरि नै ने. त्यो समाजवाद व्यवस्था अनुरूप हामी अगाडि बढ्नलाई तयार छौँ त्यस कारण रोलपाली जनता मात्रै होइन हामी सम्पूर्ण देशवासीको लागि हामी नेपाल मजदुर किसान पार्टी अहिले त्यो हिसाबले लगाएका छौँ र म रोल्पाबाट उठेको हुनाले रोल्पाको जनताले मलाई विश्वास गर्नुभयो भने म रोल्पाको जनतालाई भक्तपुर मोडेल शिक्षा स्वास्थ्य र विभिन्न रोजगारका कुरा अहिले रोलपाली जनता भन्नुपर्दा पचहत्तर पर पर्सेन्ट बाहिर जिल्ला बाहिर देशमा गएर दुःख गर्नुहुन्छ मिहिनेत गर्नुहुन्छ ती जनताहरूलाई म रोल्पामै रोजगारी हुने उद्योग कल कारखाना बाटोघाटोको विकासमा म प्रतिबद्ध रहनेछु भक्तपुर नगरपालिकाले हामीले विभिन्न खेलमा पनि प्राथमिकता दिएका छौँ र जसले गर्दा नेपालीहरू स्वास्थ्य भयो भने हरेक कुरामा सक्षम हुन्छ त्यस अनुरूप भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको जुन घोषणापत्रमा भएको बक्सिङ कराँते टेबल टेनिस फुटबल जिम्नास्टिक यी विभिन्न कुरामा प्रशिक्षणहरू दिइरहेको छ जसले गर्दाखेरि राष्ट्रिय स्तरका खेलाडीहरू पनि हामी भक्तपुर नगरपालिकाबाट भक्तपुरबाट तयार गरिरहेका छौँ त्यसअनुरूप हामीले रोल्पा जिल्लामा पनि विभिन्न खेलसँग सम्बन्धित साथीहरूसँग सम्पर्क गरी उहाँ पनि रोल्पामा पनि यस्ता खेलाडीहरू तयार गरेर हामीले देशको नाम पनि उच्च राख्ने र जनता पनि निरोगी हुने यो कार्यक्रम पनि हाम्रो भक्तपुर नगरपालिका हाम्रो नेपाल मजदुर किसान पार्टीको रहेको र बालकदेखि सानो बच्चादेखि जस्तै शिशु स्याहार स्कुल लेभल कलेज र विश्वविद्यालयसम्म भक्तपुरको जुन नेपालभरि पुर्याउनु पर्छ विभिन्न प्रदेश प्रदेशमा ठुलो ठुलो शिक्षा र हस्पिटलहरू पुर्याउनु पर्छ भन्ने मान्यतालाई रोल्पाको हाम्रो लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा प्रदेशमा पनि यस्ता ठुला किसिमका औष उस, हस्पिटल र कलेजहरू विश्वविद्यालयहरू हुनुपर्छ भन्ने जुन मान्यता छ र त्यसपछि वृद्ध भएपछि आधार निकेतनको पनि हामी कल्पना गरिएका छौँ र भक्तपुरमा हामीले आदर निकेतन सुरु गरेका छौँ यही अनुरूप नेपालभरि नै यो आदर निकेतन पनि हुनुपर्छ भन्ने कुरा नेपाल मजदुर किसान पार्टीकोमा भएकोले त्यही अनुसार त्यही घोषणापत्र अनुसार म रोल्पाबाट चुनावमा उठ्दैछु अब चुना मैदानमा उत्रिनु भएको छ यति बेला चुनाव प्रचार प्रचारमा पनि हुनुहुन्छ होला जनआधार के देख्नुभयो त्यहाँबाट कस्ता प्रकारका प्रतिक्रिया आएदाताबाट अब म रोल्पामा एक राउन्ड घुमेको छु रोल्पाको विभिन्न गाउँ घरती गाउँ नार्पा होलेरी विभिन्न गाउँपालिका वडामा घुम्दाखेरि नगरपालिका लिवाङ बजार घुम्दाखेरि उहाँहरूले नेपाल मजदुर किसान पार्टी भर्खर आउनुभएछ तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछु र तपाईँहरूलाई हामी जति सक्दो मतदान मत तपाईँहरूप्रति मत हामी जनाइदिन्छु र अरू जहाँहरूलाई पनि भक्तपुरको जुन मोडेलमा तपाईँले शिक्षा स्वास्थ्यमा गर्नुभएको छ त्यो कुरा रोल्पामा पनि हुनुपर्छ रोल्पामा पनि त्यो हिसाबले तपाईँहरूलाई काम गर्नुभयो भने हामी तपाईँहरूलाई पूर्णतया समर्थन दिन्छौँ भनेर रोल्पाको साथीहरूलाई जति जा, मैले भेटेँ उहाँहरूले धेरैले मलाई त्यही आश्वासन दिनुभएको छ तपाईँको चुनावी एजेन्डा के हो मेरो चुनावी एजेन्डा भनेको सबभन्दा मैले भने पनि हाम्रो नेपाल मजदुर किसान पार्टीको एजेन्डा हो मेरो आफ्नो व्यक्तिगत एजेन्डा होइन नेपाल मजदुर किसान पार्टीले जुन एमसिसी नागरिकता विधेयक एसपिपी जस्ता राष्ट्रघाट सन्धिको विरोधमा हामी नेपाल मजदुर किसान पार्टीले जुन भुलन्ड आवाज उठाइरहेको छ योभन्दा धेरै पहिलादेखि नै नेपाल मजदुर किसान पार्टीले जुन नागरिकता विधेयकमा भएका त्रुटिहरू त्यो संशोधन हुनुपर्छ यदि नागरिकता विधेयक पास भयो भने नेपाल फिजी हुन्छ त्यसकारण यस्ता कुरामा र यो जुन नेपाल एमसिसी जस्ता राष्ट्रघाट सन्धि गर्ने नेताहरूलाई हराउने र नेपाल मजदुर किसान पार्टीको जुन अहिले घोषणापत्र छ त्यो घोषणापत्रलाई फलो गरेर मैले तपाईँहरूको रोल्पाको गाउँ गाउँमा पनि घोषणापत्र बाँडेको छु र मेरो उम्मेदवारी परिचय पत्र पनि बाँडेको छु र उहाँहरूले त्यो पढेर पक्कै हामी नेपाल मजदुर किसान पार्टीले त्यो घोषणापत्र मात्र होइन भन्दा एक इन्ची हामी तल माथि हुन दिँदैनौँ र हुँदैन पनि नेपाल मजदुर किसान पार्टीको जुन घोषणापत्र छ त्यही आधारमा हामी चुनाव लड्दैछौँ अब नयाँ अनुहार हो तपाईँ रोल्पाका लागि

विकास गरेको कुराहरू उहाँले छर्लङ्ग देख्नु भएको छ त्यो कसैले छोपेर होइन उहाँको बच्चाहरूलाई यहाँ रोलपालीहरू अहिले आजको दिनमा पनि तपाईँको तिन चार हजार रोलपाली यहाँ पढाइरहेछ बसिरहेछ उहाँहरूको बच्चालाई भक्तपुरमा पढाएको भक्तपुरमा खोपो अस्पतालमा उपचार गरेको हरेक कुरा उहाँहरू ज्वलन्त उदाहरण हुनुहुन्छ त्यस कारण उहाँहरूको चाहना जुन नेपाल मजदुर किसान पार्टीले भक्तपुरमा गरेको छ त्यो अनुसारको रोलपामा पनि गरिदिनुहुन्छ तपाईँहरूले भन्ने उहाँहरू धेरै त्यो विषयमा आशावादी हुनुहुन्छ अब चुनाव महँगो छ यति बेला चुनाव जित्नलाई करद खर्च गर्ने चाहिँ प्रचलन बित्रिएको छ तपाईँले कति खर्च गर्नुभयो कति गर्दै हुनुहुन्छ त होइन अब यसमा यस्तो छ हाम्रो नेपाल मजदुर किसान पार्टीले कुनै फोज भटेर र पैसा बाँड्नेमा विश्वास गर्दैन हाम्रो नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिबाट चुनाव प्रचारको लागि खर्च हुन्छ त्यो सामान्य हाम्रो पर्चा बाँड्ने र मतदाता परिचय पत्र बाँड्ने मात्रै हो अरू खर्च भनेको मेरो जान आउनलाई त्यो दुई चार हजारमा खाना खर्च मात्रै खासै त्यस्तो हाम्रो अरूको जस्तो तडक भडक र हाम्रो कार्यकर्तालाई खुवाउने र पैसा बाँड्ने पैसा दिएर मट्किने अन्य भोज भटेर गुवाउने त्यस्तो हाम्रो परिपाटी नभएकोले हामी मेरो त्यस्तो पैसामा खन्ने भन्ने हुन्छ खर्च अब तपाईँसँग चाहिँ कसको प्रतिस्पर्धा होला जे लाग्छ त्यापक रूपमा प्रतिस्पर्धा गर्ने मैले रा समग्रमा भन्नुपर्दा राष्ट्रघात र राष्ट्र पक्षको प्रतिबद्ध प्रतिस्पर्धा हो म राष्ट्रियताको लागि आवाज बुलन्द गर्छु नेपाललाई जोगाउनुपर्छ सीमा रक्षा गर्नुपर्छ देशमा रोजगारी सिर्जना गर्नुपर्छ र अरू भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको समर्थन गर्ने र म त्यसको विरोध गर्नेमा प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ मलाई अब चुनाव जित्नु सबै मलाई ठुक्क छ रोल्पाबाट मलाई जिताउनु हुनेछ अन्त्यमा यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई यो मिडिया मार्फत के भन्न चाहन चाहन्छु रोल्पा जनता तथा तपाईँका मतदाता समर्थकहरूलाई म अन्तमा यस लोकप्रिय मिडिया मार्फत यो भन्न चाहन्छु कि नेपाल मजदुर किसान पार्टीको जुन घोषणापत्रलाई तपाईँहरूलाई अध्ययन गरिदिनु होला र नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकामा बयालिस सालदेखि जुन गरेका विकास निर्माण इन्जिनियरिङ कलेज खोपो इन्जिनियरिङ अफ कलेज बहुप्राविधिक खोपो विश्वविद्यालय बनाउने हाम्रो नेपाल मजदुर किसान पार्टीको सबभन्दा ठुलो लक्ष्य भनेको खोपो विश्वविद्यालय बनाएर पन्ध्र लाखमा जुन एक एकजना डा डाक्टरलाई व्यक्तिलाई एमबिबिएस पढाउने जुन लक्ष्य छ त्यो लक्ष्यअनुसार हामी अघि बढेको हुनाले रोल्पामा पनि रोल्पाको जनता इभन नेपालभरिका जनताले पन्ध्र लाखमा डाक्टर पढ्नको लागि सक्षम पन्ध्र लाख सर्वसाधारणले पनि एमबिबिएस डाक्टर गर्न सक्ने हामी बनाउँछौँ भनेर जुन नेपाल मदुर किसान पार्टीको लक्ष्य छ त्यही अनुसार न, म हामी म पनि म लगायत सम्पूर्ण जनता हिँडिराख्नु भएकोले रोल्पाको जनतालाई म आग्रह गर्न चाहन्छु त्यो नेपाल मजदुर किसान पार्टीको जुन घोषणापत्र छ हाम्रो लक्ष्य छ नेपाल मजदुर किसान पार्टीको जुन धारणा छ चुनावमा चुनाव भनेको जनताको चेतना स्तर नाप्ने जुन ब्यारोमिटर भन्ने हाम्रो घोषणापत्रमा पनि छ त्यो घोषणापत्रको आधारमा जनताको चेतना स्तरको आधारमा हामी नेपाल मजदुर किसान पार्टीले क्रान्ति गर्छौँ र समाजवादको लागि हामी आन्दोलन गर्छौँ जुन हाम्रो घोषणापत्रमा छ त्यही आधारमा नेपालको जनता रोलपाली जनताको चेतना स्तर राजनीतिक चेतना चेतनास्तर कहाँसम्म हुन्छ पुग्छ भन्ने कुरा यो चुनावले बटाउने भएको हुनाले म सम्पूर्ण रोलपालि जनतालाई नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्नुभयो मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछुलाई धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद